हाम्रो सिस्टममा अहिले हामी कसैलाई पनि कसैको फोन ट्यापिङ गर्ने प्रविधि हामीले सञ्चालन गरेका छैन। ग्राहकको मोबाइलमै अटोमेटिकली फोन रेकर्डिङ हुन्छ। त्यो नेपाल टेलिकमको सिस्टमबाट भएकै होइन। र हामीले हाम्रो सिस्टममा गर्न सक्ने भनेको के भने कुन ग्राहकले कुन समयमा कोसँग फोन गरेको थियो सिडिआर त्यो चाहिँ भन्न सक्छौँ। हामीसँग फायरवल सिस्टमहरू पहिला पनि थियो। अहिले रिसेन्टली हामीले नयाँ वर्ल्डकै एकदम हाई लेभलको फायरवल सिस्टमहरू जडान गरिसकेका छौँ। कोर नेटवर्कमा बस्नेहरूलाई स्ट्रिक्ट निर्देशन दिएको छ, उहाँहरूलाई लिखित अदालतको आदेश बिना कसैको पनि गोप्य सूचनाहरू हामी हेर्न दिँदैनौँ। यहाँले बताउनु भयो कि यहाँको कार्यकालमा चाहिँ काम छिटो भइरहेको थियो भनेर। त्यो जान्नको लागि त पहिला ढिलो हुन्थ्यो भनेर त थाहा पाउनु पर्ने हो नि, होइन र? पहिला ढिलो भन्दा नि पहिला टाइममा चाहिँ धेरै कामहरू भएको थिएनन् र म आइसके पछाडि विभिन्न ढिलो काम गर्ने कम्पनीहरूलाई हामी ब्ल्याकलिस्ट गरेर सम्झौता तोडेर पनि काम अगाडि बढाएका छौँ, होइन? कतिको हामी धरोडी जफतहरू पनि गऱ्यौँ, कतिलाई कालो सूचीमा सिफारिस पनि गऱ्यौँ, होइन? र हामी सम्झौता भइसके पछाडि सम्झौतालाई अक्षरशः पालना गर्ने, होइन? यो वा त्यो बाहनामा त्यसमा ढिलाइ गर्न नहुने। कति कुराहरू फोर्स मेजरी कन्डिसन हुन्छन् कुनै पनि सम्झौतामा, प्राकृतिक विपत्तिका कुराहरू, होइन? अनि कुनै यस्तै जस्तो अहिले लकडाउन सिचुएसन महामारीको यस्ता जुन हाम्रो कन्ट्रोलमा छैन, सप्लायरको कन्ट्रोलमा छैन, त्यस्तो चिजबाट हुने ढिलाइलाई जेन्युन कुरा कामले पनि मान्छ भने अन्य कामले हुने ढिलाइलाई हामी चाहिँ सम्झौता अनुसार नै अगाडि बढ्ने भएको हुनाले अहिले हामी सम्झौताको कार्यान्वयनमा अलिकति कडाइ चाहिँ गरिराखेका छौँ। त्यसले गर्दाखेरि कामहरू समयमै भएको छ। प्रविधिको सबै कामहरू सप्लाई गर्ने चिनिया कम्पनीहरूले चाहिँ पहिला छिटो सम्झौता गर्ने, त्यस पछाडि काम अलिकति सुरु भइसकेपछि त्यो सम्झौतालाई फेरि रिभ्यू गर्नको लागि दबाब दिने या प्रलोभन दिने गर्छन् भन्छन् नि, विषय के हो? होइन, अब सम्झौतामा यो प्रविधिको सेक्टरमा हामी काम गर्छौँ, होइन? प्रविधिको सेक्टरमा काम गर्ने भएको हुनाले कहिलेकाहीँ नयाँ सम्झौता गरिसके पछाडि त्यसको इम्प्लिमेन्टेसनमा अपग्रेडेड भर्सनका सामानहरू, अपग्रेडेड भर्सनका सर्भिसहरू ल्याउनु पर्ने हुन्छ। आइटी सेक्टर यति फास्ट हुन्छ। त्यस्तो कुरामा हाम्रो कानुनले पनि दिएको हुन्छ, होइन? प्रविधि अथवा सेवालाई स्तरोन्नति गर्नको निम्ति परिवर्तन गर्न सकिने भनेर भने, तर सेवाको गुणस्तरलाई, त्यसपछि बिजनेसको मोडालिटीलाई जुन परिवर्तन गर्दा कम्पनीलाई हानि हुन्छ भने त्यस्तो चिजहरू हामी स्वीकार गर्दैनौँ। त्यो चिज विगतमा पनि भए जस्तो मलाई लाग्दैन। अब त हामी त्यो कुरालाई स्वीकार गर्नै सक्दैनौँ। विगतमा चाहिँ कर्मचारीहरूलाई शुभ लाभ होस् भनेर फाइल अड्केको हो? त्यो कुरा मलाई थाहा भएन, किनभने पहिला के हुन्थ्यो कसो हुन्थ्यो भने मेरो आफ्नो बसको कुरा पनि भएन, मेरो नोटिसको कुरा पनि भएन। तर धेरैजनाको गुनासो छ नि नेपाल टेलिकममा धेरै भ्रष्टाचार हुन्छ भनेर। त्यो गुनासो होला। अहिले त्यस्तो चिजहरू आएको छ भने म त्यसलाई स्टेपली, होइन, स्ट्रिक्टली त्यसलाई स्टेप लिन्छु। त्यस्तो अहिलेसम्म मैले सुनेको पनि छैन। तपाईँले अहिले हामी कहाँ काम गर्ने ठेकेदारहरूसँग कुरा गर्न सक्नुहुन्छ, विभिन्न प्रोक्युरमेन्टमा काम गर्ने साथीहरूसँग कुरा गर्न सक्नुहुन्छ। त्यस्ता चिजहरूको कुनै पनि अहिले गुन्जाइस छ जस्तो लाग्दैन मलाई। यदि मेरो नजरमा नभएर त्यस्तो भएको छ र कसैले नोटिस पनि ल्याउँछ भने त्यसलाई कारवाही गर्न म चाहिँ एकदम हदैसम्म त्यसमा चाहिँ कडा रूपमा प्रस्तुत हुन्छु। प्रतिस्पर्धी कम्पनीहरूले चाहिँ नेपाल टेलिकमको कर्मचारीहरूलाई प्रभावमा पारेर यहाँको गुणस्तर खस्काउने र आफ्नो गुणस्तर बढाउने गर्छ पनि भन्छन् मान्छेहरू। त्यो मानिसले के भन्छन् कसो भन्छन् भन्ने कुरा भन्दा पनि त्यस्तो खालको चाहिँ गतिविधि देखिएको छ कि छैन भन्ने कुराहरू। अब अहिले तपाईँले मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म हेर्नुहुन्छ भने यस्तो लकडाउनको सिचुएसनमा पनि हाम्रो नेटवर्क कहीँ पनि केही प्रभावित भएको छैन, होइन? हाम्रो रिचार्ज कार्ड सप्लाई चेन मेन्टेन भएको छ। नेटवर्कहरू चाहिँ इन्स्टान्टली अस्ति 3 दिन अगाडिको कुरा हो, बुटोलदेखि गोरुसिङेमा फाइबरमा ब्रेक भयो अलिकति, राति 12 बजे साथीहरूले त्यसलाई काम गर्नुभयो। त्यस्तो डेडिकेसन छ, होइन? सर्भिसलाई एनी टाइम चुस्त दुरुस्त राख्नको निम्ति अहिले पनि यो लकडाउन अवधिमा धेरै पत्रकार साथीहरूले मलाई कुरा गर्नुभएको छ, सबै सेवा प्रदायकको सर्भिसमा क्वालिटीमा इस्यु आएको छ, टेलिकमको चाहिँ भएको छैन, के गर्नुभयो भने धेरैजनाको त्यो चाहिँ मलाई क्वेरी गर्नुभएको छ। सायद तपाईँले नि फिल गर्नुभएको छ, नेपाल टेलिकम न 4Gमा स्लो छ, न 3Gमा स्लो छ, न एडिएसएल न एफटिटिएच कुनै सर्भिस पनि स्लो छैन।
म्याक्सिमम युटिलाइजेसन हुँदाखेरि पनि त्यो चिज छैन। हामी गुणस्तर मेन्टेन गरेका छौँ र मैले राति 12 बजे कुनै साथीलाई हाम्रो सिस्टममा काम गर्ने साथीहरूलाई मैले रिप्लाई गरेँ भने उहाँहरूले सिस्टमको पर्फर्मेन्स मलाई राति पनि दिनुहुन्छ सबै चिजहरू। त्यो भएको हुनाले हाम्रो साथीहरू एकदमै डेडिकेटेड, किनभने जुन हामी 1 वर्षमा यति धेरै काम गऱ्यौँ होइन, 1 वर्ष अगाडि हामीसँग प्रडक्ट थिएन, प्रोजेक्टहरू थिएन, कसरी जाने भने कार्यदिशा थिएन, अन्यल थियो नि। अब अहिले त हामीसँग सबै चिज छ नि। त्यो किन सम्भव भयो भन्दाखेरि 4000 कर्मचारीहरू यति डेडिकेटेड रूपमा लाग्नु भएको छ, त्यसैको प्रतिफल हो। र यही बिचमा हामीले पनि धेरै काम गऱ्यौँ, कर्मचारी साथीहरू पनि एकदमै लाग्नुभयो होइन, त्यसको प्रतिफलको रूपमा। अनि सञ्चालक समितिले त्यस्तै सपोर्ट गर्यो, मन्त्रालयबाट सरकारबाट त्यस्तै के अरे सहयोग भयो। अनि आम स्थानीय निकाय जनप्रतिनिधिज्यूहरू, स्थानीय सरकार, सरकारी निकायका कर्मचारी जुन निकायहरू छन् सबैबाट एकदमै सहयोग भयो र हामी चाहिँ यति काम गर्न सक्यौँ। अहिलेको अवस्थामा त नेपाल टेलिकमको सेवाहरू राम्रोसँग चलिरहेको छ, तर एउटा उदाहरण लिउँ, गोकुल बास्कोटाले राजीनामा दिइसके पछाडि इमिडिएटली चाहिँ 4Gमा त समस्या आएको थियो नि, धेरै राम्रोसँग चल्दैन थियो त्यतिखेर। होइन, त्यतिखेर एउटा के भएको थियो भने 4Gमा हाम्रो नेटवर्क अप्टिमाइजेसन काम के भने लाइभ नेटवर्कमा अर्को नेटवर्कहरू पावर अन गर्दाखेरि केही समय त्यो हामी हरेक साइट अन गर्ने बित्तिकै त्यो साइटलाई वरिपरिका त्यो साइटको सिग्नल पुग्ने सबै साइटले चिन्नुपर्छ, नेभर डिफाइन गर्ने भनेर भन्छौँ हामीले। त्यो चिजहरू कुनै कुनै ठाउँमा नछुटेको बेलामा कुनै ठाउँमा चाहिँ प्रब्लम थियो, तर त्यो कसैसँग सम्बन्धित नितान्त प्राविधिक कुराहरू हो। किनभने एउटा नेटवर्क चल्नको निम्ति कोर नेटवर्क चुस्त दुरुस्त चल्नुपर्छ, ब्याकबोन नेटवर्क चल्नुपर्छ, रेडियो एक्सेस नेटवर्क चल्नुपर्छ, बिलिङ सिस्टम चल्नुपर्छ होइन। त्यो बेलामा कहिलेकाहीँ ट्रान्समिसनमा कुनै एरियामा ट्रान्समिसनमा खराबी हुनसक्छ, कुनै ठाउँमा नयाँ बिटिएसहरू अन एयर गर्दाखेरि त्यसको कन्फिगुरेसन कुनै नेबर बिटिएसहरूमा चाहिँ कन्फिगुरेसन छुटेको हुनसक्छ। त्यस्तो हुँदाखेरि त्यो पर्टिकुलर एरियामा त्यस्तो हुन सक्ला, तर ओभरअल रूपमा हाम्रो नेटवर्कमा अहिले चाहिँ समस्या छैन। प्रधानमन्त्रीज्यूले नै नेपाल टेलिकमको नेटवर्क चल्दैन भनेर गुनासो गर्नुभएको छ नि त। खै त्यो कुरा मेरो नोटिसमा चाहिँ आएन। टायर बदल्ने कि इन्जिन बदल्ने भनेर त पहिला भन्नुभएकै हो। पहिलाको कुरा होला त्यो, अहिले चाहिँ मेरो नोटिसमा आएको छैन त्यस्तो चिजहरू। त्यसो भए पहिला भन्दा अहिले धेरै सुधार भइरहेछ। धेरै सुधार, किनभने हाम्रो केपिआईहरू हुन्छ होइन, की पर्फर्मेन्स इन्डिकेटरहरू भन्छौँ, अनि डेटा युसेजको कुराहरू हुन्छ, भोइस युसेजको कुराहरू हुन्छ, एक्टिभ ग्राहकहरूको कुराहरू हुन्छ, हाम्रो नयाँ बिटिएसहरूको अन एयरको कुराहरू हुन्छ, कभरेजका कुराहरू हुन्छन्, नेटवर्क एभाइलेबिलिटीका कुराहरू हुन्छन्। यी सारा प्यारामिटरमा हाम्रो इम्प्रुभमेन्ट छ भनेपछि यसमा चाहिँ पक्कै पनि हामी धेरै सुधारमा छौँ। धेरै आरोप लाग्ने के हो भने नेपाल टेलिकममा चाहिँ एनसेलको प्रभाव छ, धेरैजनाले लगाउँछन्, यो मैले मात्रै होइन, यहाँलाई प्रश्न पार्ने अवसर पनि हो। यो हो के नडाँटे भनिदिनुहोस् न। होइन, प्रतिस्पर्धीको प्रभाव भनेको बजारमा चाहिँ हुन्छ। बजारमा किन हुन्छ भने प्रतिस्पर्धी कसरी गइरहेछ, उसको बजार स्ट्राटेजी के छ, सर्भिस स्ट्राटेजी के छ, त्यसलाई चिनेर हामीले दुईवटा कुराहरू, एउटा बजारमा प्रतिस्पर्धा कस्तो छ र अनि आम ग्राहकको चाहिँ एक्सपेक्टेसन के छ, डिमान्ड के छ, त्यसलाई मिट गर्ने हिसाबले हाम्रो सेवालाई सञ्चालन गर्ने, सेवाको गुणस्तरीयता मेन्टेन गर्ने, सेवालाई चाहिँ महसुल निर्धारण गर्ने, प्याकेजिङ गर्ने चाहिँ हामीले काम गर्ने हो। त्यसमा चाहिँ प्रतिस्पर्धीहरूको पनि प्रभाव हुन्छ बजारमा। तर प्रतिस्पर्धीको कारणले हाम्रो सेवाहरू अवरुद्ध हुने, गुणस्तर घट्ने, सर्टेन ठाउँमा चाहिँ सेवा अवरुद्ध हुने भन्ने कुराहरू, यो चिज चाहिँ मैले चाहिँ पाएको छैन र यस्तो खालको चाहिँ इन्फर्मेसनहरू कहीँ पनि छैन। भनेपछि त्यो सबै रिमर हो। रिमर हुनसक्छ, किनभने बजारमा त जेमा पनि हुँदै नभएको कुरामा रिमर त आइहाल्छ नि। विगतमा हुन्थ्यो कि त्यस्तो? त्यो विगतमा के हुन्थ्यो मैले त्यतातिर चाहिँ मलाई ठ्याक्क थाहा भएन, त्यस्तो होला जस्तो मलाई लाग्दैन। भनेपछि अहिलेको अवस्थामा नेपाल टेलिकमको कर्मचारीहरू चाहिँ अन्य प्रतिस्पर्धी एनसेल लगायत अन्य प्रतिस्पर्धीको प्रलोभनमा परेर नेपाल टेलिकमको अहित हुने काम गरेका छैन। त्यो म एकदम दावाका साथ भन्दैछु। अब यहाँले बताइदिनुहोस् कि अन्य प्रतिस्पर्धी कम्पनीहरूभन्दा नेपाल टेलिकमको सेवाहरू के फरक छ, कतिको सस्तो महँगो के छ, गुणस्तर कस्तो छ? गुणस्तरमा त मैले भने यो लकडाउनको अवधिमा गुणस्तर मापन गर्ने एकदम राम्रो थियो। यो बिचमा हामी एकदम
धेरै राम्रो गुणस्तरमा हामी सर्भिस दिइरहेका छौँ होइन। चाहे त्यो जुम्लामा होस्, चाहे चाहिँ तराईमा होस्, चाहे काठमाडौँ होस्, चाहे जुनसुकै ठाउँमा होस्, हाम्रो कभरेजको हिसाबमा, क्यापासिटीको हिसाबमा हामी धेरै राम्रो स्थितिमा छौँ। यद्यपि हाम्रो धेरै नेटवर्कको अझै काम गर्नै बाँकी छ होइन। अहिले नै हामी धेरै राम्रो पोजिसनमा छौँ। अब प्रतिस्पर्धीको हिसाबमा हाम्रो चाहिँ के हुन्छ भने एउटा गुणस्तरमा मैले भने, अर्को चाहिँ हाम्रो सेवाको ट्रान्सप्यारेन्सी भनौँ न, महसुल दर एकदमै पारदर्शी हुन्छ। हामी हिडन कस्ट भन्ने राख्दैनौँ, कन्डिसन एप्लाई भन्ने कुरा केही पनि राख्दैनौँ, जे चिज भन्छौँ त्यो चिज दिन्छौँ। अर्को नेपाल टेलिकम प्रतिस्पर्धी भन्दा के फरक छ भने यो नेपाली जनताको, नेपाली राज्यको कम्पनी हो। सरकारको लगानी, जनताको लगानी भएको कम्पनी हो र यसमा जति पनि यो कम्पनीले आम्दानी गर्छ, नेट प्रफिट गर्छ, खर्च गर्छ, सबै यही माटोको विकासको निम्ति, यहीँको जनताको विकासको निम्ति नै खर्च गर्ने हो। यहाँको पैसा विदेश जाने, ऊ गर्ने भन्ने हुँदै होइन। र जति पनि यो कम्पनीलाई आम ग्राहकले चाहिँ सेवा लिएर योगदान गर्नुभएको छ, यो कम्पनीको सारा सम्पत्ति भनेको जनताकै हो, राज्यकै हो होइन। त्यो भएको हुनाले यो राष्ट्रको सञ्चार भनेर हामी त्यही भएर यसलाई चाहिँ नाराको रूपमा लिन्छौँ होइन। भोइस सेवा पनि सस्तो छ, डेटा सेवा पनि सस्तो छ, अनि ट्रान्सपारेन्स महसुल छ। अन्य कम्पनी अर्को कुरा के हो भने नेपाल टेलिकम राज्यको कम्पनी भएको हुनाले सोसियल अब्लिगेसन चाहिँ यसमा छ। त्यो अब्लिगेसन भनेको हामी नाफा भएको ठाउँमा मात्रै जाँदैनौँ, हाम्रो जहाँ जनता छन् त्यहाँ पुग्नुपर्छ। चाहे त्यो मनाङको दुर्गम ठाउँ होस्, अथवा ताप्लेजुङको दुर्गम ठाउँ, रसुवाको दुर्गम ठाउँ, जुम्ला हुम्लाको दुर्गम ठाउँ होस्, जहाँ पनि हामी जानुपर्ने हुन्छ होइन। हामी 77 जिल्लामा 4G पुऱ्यायौँ होइन, जबकि 77 जिल्लामा 4G कसैको पनि छँदै छैन। कति ठाउँमा हाम्रो 4G नेटवर्कहरू हामी उपस्थितिको लागि मात्रै गरेका छौँ, किनभने राज्यको दायित्व हो, त्यहाँ सेवा सञ्चालन गर्नुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले दूरसञ्चार सेवा भनेको जनताको बेसिक निड हो, सुरक्षाको प्रत्याभूतिको लागि हो। दूरसञ्चार सेवा भयो भने, आफूसँग मोबाइल भयो भने, कनेक्टिभिटी भयो भने आम जनताले, आम ग्राहकले आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ। चाहे त्यो स्वास्थ्यमा आउने प्रब्लम होस्, चाहे अरू फिजिकल सुरक्षामा आउने प्रब्लम होस्, त्यसमा चाहिँ राम्रो महसुस गर्नुहुन्छ। चाहे त्यो प्राकृतिक विपत्तिको कुरामा होस्, जुनसुकै हिसाबमा पनि दूरसञ्चार सेवासँग कनेक्टेड हुनुहुन्छ, त्यो सुरक्षासँग रिलेटेड हुने भएको हुनाले राज्यको सुरक्षा, जनताको सुरक्षा, हरेक सुरक्षाको हिसाबमा हामी सबै ठाउँमा पुग्नुपर्ने हुन्छ र हामी सबै ठाउँमा पुग्छौँ। त्यो चाहिँ हाम्रो राज्यको दायित्वलाई हामीले निर्वाह गरेको हो। र हामी नाफाभन्दा पनि सेवा फर्स्ट, पहिला चाहिँ हाम्रो सेवा हुनुपर्छ भन्ने हिसाबले हामी चाहिँ अगाडि बढेछौँ। त्यही भएर नेपाल टेलिकमको तुलना भनेको अरू कसैसँग हुँदै हुँदैन। विगतमा हेर्दाखेरि भूकम्पको बेलामा पनि नेपाल टेलिकमले एकदमै राम्रो काम गरेको थियो। अहिले पनि कोरोनाको सङ्कटमा पनि यहाँले एकदम राम्रो सेवाहरू उपलब्ध गराइरहनु भएको छ। अब यो जारी नै रहोस्। अब मान्छेहरूले अर्को पनि के शङ्का गर्छन् भने अहिले त व्यापार नहुने समय हो, व्यापार हुने समयमा पनि नेपाल टेलिकमले यत्तिकै स्तरको गुणस्तर कायम गर्न सक्छ या सक्दैन? होइन, हामी यो अहिले भएको गुणस्तरलाई अझ बढी गुणस्तरीय बनाउँछौँ, अझ बढी क्षमता विस्तार गर्छौँ, अझ बढी चाहिँ हामी पहुँच विस्तार गर्छौँ। किनभने हाम्रो कामको अझै धेरै गर्नै बाँकी काम छ। पाइपलाइनमा भएका जुन आयोजनाहरू अहिले स्टप भएको छन् लकडाउनको कारणले, त्यो चिजहरूलाई हामीले चाहिँ फुलफिल गरिसके पछाडि अझ धेरै गुणस्तर, अझ धेरै बढी पहुँचको विस्तार, अझ धेरै क्षमता विस्तार, यो चिजहरू हामी गर्छौँ। अब यहाँले बताइदिनुहोस् कि अन्य कम्पनीहरूले चाहिँ कसरी अतिरिक्त शुल्क, हिडन कस्टहरू लिइरहेछन्? अब त्यो उनीहरूको बिजनेस पोलिसी होला, के होला, ठ्याक्कै म त्यो अरूको बारेमा जान्न चाहन्न। किनभने मेरो कुरा गर्दाखेरि अथवा नेपाल टेलिकमको कुरा, हाम्रो कुरा गर्दाखेरि हामी सबै चिज ट्रान्सप्यारेन्ट गर्छौँ। त्यो किनभने हाम्रो कुरा नेपाल सरकारको कम्पनी भएको हुनाले हरेक चिजहरू हामी उत्तरदायित्व, सामाजिक उत्तरदायित्वमा छौँ। पब्लिक एकाउन्टेबिलिटी भनौँ, त्यो एकाउन्टेबिलिटीमा हामी छौँ। हामीले त्यस्तो चिजहरू गर्न पनि मिल्दैन, गर्न हुँदैन। जनताहरूलाई त ठगीबाट बचाउनु त पऱ्यो नि होइन, ठगी त हामीले गर्दैनौँ। अन्य कम्पनीहरूले त ठगिरहेछन् होइन, त्यो त आम उपभोक्ताले नेपाल टेलिकमको महसुल, नेपाल टेलिकमको सेवा लिइसकेपछि अनि आम ग्राहकहरू जसरी हाम्रो सेवाप्रति चाहिँ आकर्षित हुनुभएको छ, त्यसले गर्दाखेरि पनि अरू प्रतिस्पर्धीलाई पनि नेपाल टेलिकमकै स्ट्राटेजीमा ट्रान्सप्यारेन्सी मेन्टेन गर्नुपर्छ भन्नेमा त बाध्य पार्छ नि त बजारले
भनेपछि अरू ट्रान्सपरेन्ट नभएकै हुन्। अब त्यो मैले ठ्याक्क भन्न सक्दिनँ किन आम ग्राहकको फिलिङको कुरा हो। यहाँलाई भन्न अप्ठ्यारो लागेको हो कि ट्रान्सपरेन्ट नभएकै हुन् भन्नुहोस्। हामी ट्रान्सपारेन्ट छौँ, अरूको बारेमा भन्न सक्दिनँ। भनेको मतलब अरू ट्रान्सपरेन्ट छैनन्। अब थाहा छैन त्यो, अब त्यो तपाईँले उहाँहरूलाई पनि सोध्ने, आम ग्राहकलाई सोध्ने, अरूको सेवाहरू ट्रान्सपारेन्ट छ कि छैन भन्ने कुराहरू। अब अलिकति डाटा सेक्युरिटीको बारेमा पनि कुरा गरौँ। धेरै मान्छेहरूलाई के शङ्का छ भने नेपाल टेलिकमको मोबाइलमा गोप्य कुरा गर्नु हुँदैन भन्ने मान्छेहरूको शङ्का छ। यो विषय के हो? गोप्य कुरा गर्न मिल्छ या मिल्दैन? धेरै जसो क्वेसन तपाईँले ठिक कुरा गर्नुभयो। अन्य कुराहरूबाट पनि यस्तो चिजहरू आउँछ। हाम्रो सिस्टममा अहिले हामी कसैलाई पनि कसैको फोन ट्यापिङ गर्ने प्रविधि हामीले सञ्चालन गरेका छैन, हामी गर्दैनौँ। तर के छ भने स्मार्टफोन टु स्मार्टफोन फोन गर्दाखेरि ग्राहकको मोबाइलमै अटोमेटिकली फोन रेकर्डिङ हुन्छ। त्यो नेपाल टेलिकमको सिस्टमबाट भएकै होइन। र हामीले हाम्रो सिस्टममा गर्न सक्ने भनेको के भने कुन ग्राहकले कुन समयमा कोसँग फोन गरेको थियो सिडिआर, त्यो चाहिँ भन्न सक्छौँ। त त्यो चिज पनि जिल्ला अदालत लेभलकोबाट कुनै विशेष किसिमको अनुसन्धान गर्न परेको हकमा जिल्ला अदालतको आदेशमा नेपाल प्रहरीको सिआइबीले डेटा माग्दाखेरि मात्रै हामीले दिने हो होइन। अन्य केसमा हामीले कसैलाई पनि त्यो डेटा दिँदैनौँ र फोन ट्यापिङ त हामी गर्दैनौँ। र राज्यको अहिलेको संविधानले पनि मौलिक हकमा पनि कसैको गोपनीयतालाई ग्यारेन्टी गर्नुपर्छ भनेर भनेको छ। त्यो ग्यारेन्टी गर्ने जिम्मेवारी हाम्रो पनि हो। त्यही भएर फोन ट्यापिङ हुन्छ अथवा डेटा सेक्युरिटी लिक हुन्छ भन्ने कुरा त्यो हल्ला मात्रै हो। त्यो चिज म आम दर्शकहरूलाई यो कुरामा एकदम फुल एस्योर गर्न चाहन्छु, विश्वस्त हुन चाहन्छु कि अदालतको आदेश बिना हामी कसैको पनि पर्सनल इन्फर्मेसन कसैलाई पनि दिँदैनौँ। अदालतले आदेश चाहिँ यो फोन ट्यापिङ गर्नको लागि या अदालत मात्रै नभनौँ अन्य राज्यको सुरक्षा निकायहरूले, आर्मीले, पुलिसले या गृह मन्त्रालयले यो मान्छेको फोन चाहिँ ट्याप गर भनेर निर्देशन दिन्छ कि दिँदैन? उहाँहरूले पनि अदालतको आदेश लिएर आउनुहुन्छ हामीसँग, यत्तिकै हामी दिँदैनौँ। किन अदालतको स्पष्ट निर्देशन छ जुन अहिले मैले भनेपछि यहाँहरूसँग ट्याप गर्ने प्रविधि चाहिँ छ? प्रविधि अहिले हामी इन्स्टल गरेका छैनौँ। ट्याप गर्ने प्रविधि छ तर त्यो सिस्टम हामी जडान गरेका छैन। ट्याप हामी गर्दैनौँ। जुन जस्तो भन्छन् नि कुरा गरिराखेको चाहिँ रेकर्डै आउँछ नि, त्यो चिज हामी गर्दैनौँ। हामी अहिले त्यो छँदै छैन हामीसँग। भनेपछि ढुक्क भएर कुरा गर्दा हुन्छ? एकदमै ढुक्क। किनभने अब त्यही भएर मान्छेले के भन्छ भने भाइबरबाट कुरा गर्ने, व्हाट्सएपबाट कुरा गरौँ भन्ने खालको यस्तो छ। हामी सिडिआरमा हामी भनौँ न कोही ग्राहकले कसलाई कतिखेर कुरा गरेको थियो भन्ने कुराको विवरण हामीसँग हुन्छ, तर त्यो विवरण पनि हामी अदालतको आदेश बिना कसैलाई दिँदैनौँ होइन। ट्यापिङ त हुँदैन। र स्मार्टफोन प्रयोग गर्ने प्रयोगकर्ताहरूले चाहिँ त्यो अटोमेटिक एप्सहरू हुन्छ, अहिले विभिन्न खालको एप्सहरू डाउनलोड गरेर हुन्छ। त्यो एप्सले अटोमेटिकली त्यो चाहिँ भोइस रेकर्ड गरिदिन्छ र पछि त्यही सुनाइदिन्छन् मान्छेले। त्यो टेलिकम सिस्टमबाट लिएकै होइन, त्यो ग्राहकको डिभाइसबाट आएको चिज हो। त्यो नेपालमा यो भोइस रेकर्डकै कुरा गरौँ। यो पर्सनल्ली मैले स्मार्टफोन चलाइरहेको छु, यहाँलाई चलाइरहनु भएको छ, यो रेकर्ड गर्नु लिगल हो कि होइन? कसैको मैले भने अघि पनि भनिसकेँ, कसैको वैयक्तिक कुराहरू, प्राइभेसी कुराहरू तपाईँ बिना अनुमति लिन पाउनुहुन्न, त्यो इलिगल हो। तपाईँको व्यक्तिगत सूचनाहरू हो नि त, गोप्य सूचनाहरू हुन् नि होइन, त्यो चिज लिन पाइँदैन। भनेपछि मैले कोही मान्छेसँग कुरा गर्दाखेरि रेकर्ड गरेको नलिकन तपाईँ रेकर्ड गर्न पाउनुहुन्न। तर अटो रेकर्ड हुन्छ, अनुमति लिने कुरा हुँदैन। त्यो चिज त त्यो मिस्टेक हो नि त। त्यो डिभाइस लिने मान्छेले आफ्नो डिभाइसलाई त्यस्तो तरिकाले राख्नु भएन। इनकेस त्यस्तो अटो रेकर्ड रहेछ भने डिलिट गरिदिनु पर्यो जिम्मेवार नागरिकको रूपमा। भनेपछि अटो रेकर्ड गर्नु पनि गैर कानुनी हो? गैर कानुनी। अटो रेकर्ड गरेर तपाईँले त्यसलाई दुरुपयोग गर्नु भने गैर कानुनी हो। त्यो त्यस्तो फ्लास गर्नै पाइँदैन। किनभने गोप्य चिजहरू कसैको पनि तपाईँको गोप्य चिजहरू अथवा व्यक्तिगत इन्फर्मेसनहरू तपाईँले लिनै पाउनुहुन्न। नेपाल टेलिकमको फायरवल धेरै स्ट्रङ छैन, एकदम कमजोर छ, विदेशी जासुसहरूले युज गर्छ भन्छन् नि? होइन, हामीसँग फायरवल सिस्टमहरू पहिला पनि थियो। अहिले रिसेन्टली हामीले नयाँ वर्ल्डकै एकदम हाई लेभलको फायरवल सिस्टमहरू जडान गरिसकेका छौँ।
त्यसले चाहिँ हाम्रो सिस्टम यसै त सुरक्षित थियो भने अब झनै सुरक्षित छ। डेटाबेस सिस्टमहरू हाम्रो सेक्युरिटीको कुराहरू हाम्रो अझै सुरक्षित छ। केही समय अगाडि कृष्णबहादुर महराले चिनिया नागरिकहरूसँग संवाद गरेको कुरा त बाहिरियो नि। त्यो मैले कहाँबाट रेकर्ड भयो? त्यो स्मार्टफोनबाट नै रेकर्ड भयो होला। हाम्रोमा त्यस्तो रेकर्ड हुने प्रावधानै छैन, मैले भनिसकेँ तपाईँलाई। त्यसमा अब पैसा दिने र लिने दुई पक्ष छन्। दिनेले पनि सार्वजनिक गर्ने कुरा भएन, लिनेले पनि सार्वजनिक गर्ने कुरा भएन। उहाँहरूले आफै सार्वजनिक गर्नुभयो त त्यो मलाई थाहा छैन। तर हाम्रो सिस्टममा त्यो चिज छैन। मैले तपाईँलाई यति चाहिँ भन्न सक्छु, हाम्रो सिस्टममा त्यस्तो चिज छैन। तर नेपाल टेलिकमको डाटामा चाहिँ सबैको एक्सेस छ भन्छ नि मान्छेहरू। छैन, त्यो चिजको चाहिँ के अरे त्यस्तो खालको गुनासो मका नि आएको छ होइन। मका पनि आएको हुनाले विभिन्न बेलामा चाहिँ कसैले डेटा लिक गरेको भने अहिले हाम्रो सिस्टम के छ भने कुनै पनि व्यक्तिले कसैको विवरण हेरेको चिज हामी यहाँबाट हेर्न सक्छौँ। एडमिनबाट कोही मान्छेले कसैको गोप्य विवरण हेरेको यदि छ भने त्यो हामी हेर्न सक्छौँ र त्यसलाई तुरुन्त कारबाही गर्छौँ। यो बिचमा यस्तो कुराहरू आएको हुनाले योभन्दा अगाडि पनि मैले धेरै पटक आफैले हेरेको छु। को व्यक्तिहरूले चाहिँ त्यो चिजहरू चाहिँ कसैको सिडिआरहरू एक्सेस गर्ने चिज गरेछ कि भनेर त्यस्तो चिज पाइएको छैन। र हामी एकदम सबैलाई स्ट्रिक्ट निर्देशन कुनै हाम्रो स्विचिङ सिस्टम कोर नेटवर्कमा बस्नेहरूलाई स्ट्रिक्ट निर्देशन दिएको छ। उहाँहरूलाई लिखित अदालतको आदेश बिना कसैको पनि गोप्य सूचनाहरू हामी हेर्न दिनु हुँदैन। त्यो कुरामा हाम्रो साथीहरू पनि एकदम सचेत हुनुहुन्छ। यहाँहरूले डाटा सेन्टर आफ्नै बनाउन किन पहल नगर्नु भएको कि छ? होइन, यसमा अहिले हाम्रो एक्जिस्टिङ नेटवर्कको लागि चाहिने डेटाहरू डिस्ट्रिब्युटेड रूपमा छन् होइन। र यसलाई एकीकृत गरेर बढी रोबस्ट तरिकाले गराउने भन्ने हाम्रो चाहिँ प्राविधिक अफिसरहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। आउने दिनहरूमा यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। चिनिया हुवावे कम्पनीको एक्सेस नेपाल टेलिकमको सिस्टममा छ अनि चिनिया इन्टेलिजेन्सहरूले चाहिँ यहाँको डाटा प्रयोग गरिरहेको छ भन्ने आरोप विभिन्न मान्छेहरू लगाउँछन् नि। यो विषय के? होइन, त्यो आरोप त तपाईँको विश्वव्यापी रूपमै त्यो कुरा आएको थियो नि होइन। विश्वव्यापी रूपमै चिनिया मोबाइल डिभाइस, चिनिया इक्विपमेन्ट, नेटवर्क इक्विपमेन्टहरूबाट इन्फर्मेसन त्यस्तो हुन्छ भन्ने खालको विभिन्न खालको डिबेटहरू आएको थियो। तर त्यो चिज होइन। कुनै पनि व्यावसायिक अर्गनाइजेसनले आफ्नो व्यावसायिक इथिक्स चाहिँ मेन्टेन गर्नुपर्छ। यस्ता चिजहरू चाहिँ यदि हो रहेछ भने त भोलि बिहान उहाँहरूको बिजनेस त चल्दैन। त्यो अब यो चिज चाहिँ होइन। र हाम्रो सिस्टममा उहाँहरूको एक्सेस छैन र उहाँहरूले कुनै चिज मेन्टेनेन्स गर्नु पऱ्यो भने हाम्रो अनुमतिमा, हाम्रो मोनिटरिङमा मात्रै मोनिटरिङ गर्नुहुन्छ। यहाँहरूको मोनिटरिङमा चीनबाटै अपडेट हुन्छ? होइन, उहाँहरूको यहाँ लोकल अफिस छ, लोकल एक्सपर्टहरू छन्। हाम्रो इन्जिनियरहरू, सिस्टम इन्जिनियरहरू चीनबाटै सेवा दिइरहेछ भन्छ नि मान्छेहरू। छैन, त्यस्तो चिज छैन। केही समस्या आयो भने त्यो चिज के हो भने आरएनडीसँग उनीहरूले आफूले यहाँ बसेको मान्छेले आरएनडीसँग कन्ट्याक्ट गर्ने हो। आरएनडीसँग यस्तो यस्तो आयो के गर्ने हो, रिमोट आरएनडीसँग चाहिँ कन्ट्याक्ट गर्ने हो। त्यो भनेको सिस्टमको जुन इररहरू यदि आयो भने सिस्टम मेन्टेनेन्सको हिसाबमा बेलामा अपग्रेड गर्ने कुरामा कुनै नयाँ चिजहरू बग आयो भने बग फिक्सिङ गर्ने कुरामा अथवा नयाँ इन्टिग्रेसन गर्ने चिजमा सिस्टमसँग रिलेटेड कुराहरूमा यहाँ बस्ने व्यक्तिहरू सिस्टम इन्जिनियरको भन्दा रिसर्च एन्ड डेभलपमेन्टसँग परामर्श लिनु पऱ्यो भने मात्रै उहाँहरूले लिने हो। तर त्यो पनि के हो भने हाम्रो सिस्टममा चाहिँ हाम्रो सिस्टमको सिनियर इन्जिनियरहरूको चाहिँ अनुमति बिना उहाँहरूले केही पनि गर्नुहुन्न। उहाँहरूले नगर्नु त अर्को कुरा भयो। तर हुवावेले नेपाल टेलिकमको डाटामा पहुँच राख्न चाह्यो भने हुवावेको सामर्थ्य हुन्छ या हुँदैन टेक्निकल्ली? अहिले हुँदैन। अहिले किनभने मेन हाम्रो जुन सिस्टमको कन्ट्रोल गर्ने कुराहरू छ त्यो हामीबाट नै हुन्छ र मेन्टेनेन्सको हिसाबमा, सपोर्टको हिसाबमा उहाँहरूलाई चाहिँ हामीले चाहियो भने हामी गराउने। धेरै मान्छेहरूले के पनि भन्छन् भने चिनियाहरूलाई विश्वास गर्न सकिँदैन भनेर भन्छन्। जस्तै धेरै टेक्नोलोजीसँग सम्बन्धित क्राइमहरू पनि भएको छन् नेपालमै। ब्याङ्कको एटिएमहरू नै लुटिए भनेपछि हामीले हुवावेलाई विश्वास गर्न सक्छौँ? होइन, हामीले जोसुकै कम्पनीहरूलाई हामी यहाँ कामको लागि लगाएका छौँ त्यो हाम्रो सम्झौतामै के हुन्छ भन्दाखेरि एनडिए नन डिस्क्लोजर एग्रिमेन्ट र अनि त्यो यस्तो चिजहरू डेटाहरू एक अर्काले चाहिँ प्रयोग गर्न नपाउने, बिना अनुमति प्रयोग गर्न नपाउने भन्ने खालको चाहिँ प्रष्ट व्यवस्था हुन्छ, कानुनी व्यवस्था हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यसरी फेरि उहाँहरू प्रोफेसनल अर्गनाइजेसन हो। प्रोफेसनल अर्गनाइजेसनले
यस्तो चिजहरूमा चाहिँ दुरुपयोग गर्नु होला भनेर म सोच्नै सक्दिनँ होइन। त्यस्तो खालको इथिकल ह्याकरहरू अनि त्यसको चाहिँ आइटीसँग रिलेटेड कुरामा चाहिँ ह्याकिङ गर्ने मान्छेहरू त संसारमा जुनसुकै देशमा छन्। यही कम्युनिटी यही समुदाय भनेर भन्न मिल्दैन यस्तो चिजहरू। भनेपछि यो प्रश्न नै पूर्वाग्रही भयो। अब त्यो कसरी आयो यो कुरा मलाई थाहा छैन होइन। तर धेरै मान्छेहरूको चासो त छ नि त्यसमा। चासो त हुन कसैले चासो चाहिँ बढाइदिन सक्छ, तर त्यो चिज भनेको कतिको इथिकल छ, कतिको प्रोफेसनल्ली काम गर्ने हुन्छन् होइन। त्यसबाट हामी सन्तुष्ट छौँ कि छैनौँ, हाम्रो सेवा कसरी सञ्चालन भएका छन्, त्यो चिज ठुलो कुरो हो कि। यहाँले अर्को एउटा महत्त्वपूर्ण योजना पनि छन् 5G को परीक्षण गर्ने भन्ने कुराहरू पनि आइरहेको थियो। यो विषय चाहिँ के हो अलिकति यो हाम्रो जुन 4G नेटवर्कको सम्झौताको बेलामा 4G नेटवर्क सकाइसकेपछि 5G को परीक्षण गर्ने भनेर हामीले 4वटा सहरमा 5G को परीक्षण स्मल स्केलमा परीक्षण गर्ने भनेर भनेको छौँ। ताकि यो परीक्षण किन गर्ने भन्दाखेरि अहिलेको इक्विपमेन्ट र अहिलेको पूर्वाधार 5G को लागि कति पार्ट रेडिनेस हुन्छ होइन। र हामी 5G मा जानु पर्यो भने हाम्रो थप इन्भेस्टमेन्ट कसरी गर्नुपर्ने हुन्छ, थप नीति के हुनुपर्छ, कुन सेक्टरमा कसरी जान सक्छ भन्ने आइडेन्टिफिकेसनको लागि हो। र यो भनेको हाम्रो 5G को रोड म्याप, किनभने अब 2025 देखि चाहिँ म्यासिभली 5G विश्वमा जान्छ होइन। कति देशले त अहिले नै सञ्चालन गरेका छन्। यद्यपि युरोप अमेरिका लगायत ठाउँमा कोरोना पेन्डेमिकको कारणले चाहिँ 5G को रोल आउट पछाडि सरेको भन्ने पनि सुनेको छु। यो सर्टेन इम्प्याक्ट त हुन्छ नै, तर विकसित देशहरूमा टेक्नोलोजी म्याच्योर नभइकन विकासोन्मुख देशहरूमा चाहिँ आएको अहिलेसम्मको छैन। त्यो हुनाले 2024-25तिर 5G चाहिँ कमर्सियली जानुपर्ने स्थिति हुन्छ। तर त्योभन्दा अगाडि त्यसको रेडिनेस त हामीले हेर्नु पऱ्यो नि। रेडिनेसको निम्ति हामी परीक्षण गर्ने हो, स्पेक्ट्रम कुन युज गर्ने, स्पेक्ट्रम पोलिसी फेरि एनटीले बनाउनु पर्ने हुन्छ। नेपाल सरकारको यो के अरे फ्रिक्वेन्सी निर्धारण समितिबाट यसलाई निर्णय गर्नुपर्ने हुन्छ। त्यो हुनाले यावत कुराहरूलाई अध्ययन गर्नको निम्ति र फ्युचर रोडम्याप तयार गर्नको निम्ति हामी यो परीक्षण गर्नु भने हो। अर्को आरोप पनि के लाग्ने गरेको छ भने नेपाल टेलिकममा चाहिँ नेपाल टेलिकमको प्रोजेक्ट विस्तारमा 2G पनि हुवावेले नै गर्यो, 3G मा पनि हुवावेले नै गर्यो, 4G मा पनि हुवावेले नै गर्यो। अब 5G पनि हुवावेलाई नै दिनको लागि यहाँले पूर्वाधार अगाडि बढाइरहनु भएको छ भन्छन् नि मान्छेहरू। हुवावे बाहेक अन्य चिनिया कम्पनी नै होस् या कोरियन होला, युरोपियन होला, अमेरिकन होला, इन्डियन होला, अन्य कम्पनीहरूले चाहिँ 5G को विस्तार गर्न सक्छन् या सक्दैनन्? एउटा कुरा त के हो भने हामीले 2G, 3G, 4G जुनसुकै विस्तार गर्दाखेरि पनि हामी सिधै कम्पनी सिलेक्ट गर्न सक्दैनौँ। यसको निम्ति हामीले स्पेसिफिकेसन बनाउँछौँ, बिजनेस स्ट्राटेजी बनाउँछौँ, त्यो स्पेक अनुसार टेन्डर डकुमेन्ट बनाउँछौँ। टेन्डर डकुमेन्टबाट लगत इस्टिमेट पास गरेर त्यसपछि अन्तर्राष्ट्रिय ग्लोबल टेन्डर गर्ने हो। अन्तर्राष्ट्रिय टेन्डरमा सबैभन्दा कम सारभूत रूपमा कम मूल्याङ्कितलाई हामीले चाहिँ दिने हो। यदि भोलि बिहान 5G को टेन्डर गर्दाखेरि जुनसुकै जुन कम्पनीले कम पैसा चाहिँ कोट गर्छ, कबुल गर्छ, त्यसलाई हामीले दिने हो। हामी खरिद ऐनलाई पालन गर्नुपर्ने हुन्छ, कम्पनीको आर्थिक विनियमलाई पालन गर्नुपर्ने हुन्छ। कानुन विनियम पालना गर्नु हामीले गर्नु एउटा कम्पनीको आवश्यकतालाई बिजनेस मोडल बनाउँछौँ। त्यो बिजनेस मोडललाई फुलफिल गरेर हामी टेक्निकल स्पेसिफिकेसन बनाउँछौँ। त्यो टेक्निकल स्पेसिफिकेसनको आधारमा हामी टेन्डर डकुमेन्ट बनाउँछौँ। टेन्डर डकुमेन्ट बनाउँदाखेरि विद्यमान खरिद ऐन र कम्पनीको आर्थिक विनियमलाई संलग्न गरेर र त्यो टेन्डर डकुमेन्टको आधारमा हामी अन्तर्राष्ट्रिय बोलपत्र गर्ने हो। बोलपत्र अनुसार आउने कम्पनीहरूमध्ये सारभूत रूपमा प्रभावग्राही भएको न्यूनतम कबुल गर्ने कम्पनीलाई हामीले दिने हो। यसमा अब भोलि बिहान कसले कम गर्छ भन्ने कुरा त अब हाम्रो हातमा छैन। त्यो त यस्तो पनि बताइन्छ कि यो जुन स्पेसिफिकेसनहरू चाहिँ जसले सामान सप्लाई गर्छ उनीहरूकै प्रलोभनमा पारेर स्पेसिफिकेसन पनि तिनीहरूले नै बनाइदिन्छन्। अनि टेन्डर त अब अरूले पार्ने कुरै भएन पनि भन्छन् नि मान्छेहरू। त्यस्तो होइन, हाम्रो स्पेसिफिकेसन बनाउने एउटा तरिका छ। त्यो भनेको हाम्रो सेवा कुन सेवा दिने, त्यो सेवालाई बेस्ट फिट प्रविधि कुन हो, त्यो प्रविधि संसारमा कुन कुन कम्पनीहरूले निर्माण गर्छन्
र तिनीहरूको स्पेसिफिकेसनमा सबै कम्पनीलाई आउन सक्ने हिसाबले हामीले स्पेसिफिकेसन हामी डिजाइन गर्छौँ र इन्जिनियरहरूले त्यो स्पेसिफिकेसन बनाइसकेपछि त्यो स्पेसिफिकेसनलाई चाहिँ उच्च लेभलको एउटा हाम्रो उच्च स्तरीय पुनरावलोकन कमिटी छ हैन। स्पेसिफिकेसन अथवा टेन्डर डकुमेन्टको पुनरावलोकन कमिटी छ, हाम्रो प्रमुख प्राविधिक अधिकृतको संयोजकत्वमा छ। त्यसमा सिटिओ के अरे उहाँ लगायत प्रमुख वित्तीय अधिकृत, प्रमुख व्यावसायिक अधिकृत लगायत एउटा टेक्निकल टिम र कमर्सियल टिम हुन्छ। त्यो टिमले त्यो जुन स्पेसिफिकेसन बनाएको जुन टिमले बनाएको स्पेसिफिकेसनलाई चाहिँ फाइनल रिभ्यू गर्छ र त्यो रिभ्यू गर्दाखेरि हामीले हेर्ने कुराहरू भनेको के हो, त्यो टिमले हेर्ने कुराहरू के भने त्यो बनाइएको टेन्डर डकुमेन्ट धेरैभन्दा धेरै प्रतिस्पर्धामा आउन सक्ने छ कि छैन, धेरैभन्दा धेरै कम्पनीले भाग लिन सक्ने अवस्थामा छ कि छैन, कम्पनीले जुन दिन चाहेको सेवालाई मिट गर्ने छ कि छैन हैन, लागत इस्टिमेटभित्र छ कि छैन र त्यसमा कुनै फ्लजहरू छन् भने त्यसलाई हटाउने र त्यसलाई सर्वस्वीकार्य र धेरैभन्दा धेरै कम्पनीहरू चाहिँ आउन सक्ने हिसाबले त्यो पुनरावलोकन कमिटीले त्यसलाई चाहिँ फाइनल गर्छ र त्यस पछाडि हामी त्यसलाई चाहिँ बोलपत्रमा जान्छौँ र त्यो टेन्डर स्पेसिफिकेसन बन्ने क्रममै पनि प्रस्पेक्ट बिडरहरू भन्छौँ। प्रस्पेक्ट बिडरहरूलाई हामीले चाहिँ बोलाएर उनीहरूको सिस्टमको बारेमा के छ कसो छ स्पेकहरू सबैसँग हेर्छौँ। सबैसँग हेरिसकेपछि सबैलाई मिल्ने हिसाबले गर्छौँ हैन। त्यस पछाडि अनि बिचमा फेरि हाम्रो के हुन्छ भने टेन्डर निस्किसके पछाडि पनि हामी प्रिबिड मिट गर्छौँ र प्रिबिड मिटिङमा सबै जुन डकुमेन्ट किनेका सप्लायरहरूलाई राखेर टेन्डर डकुमेन्टको बारेमा उहाँहरूको राय लिन्छौँ र त्यहाँ कुनै फ्लजहरू छन् अथवा एकपक्षीय छ भनेर त्यहाँ कुरा उठ्छ नि त, त्यस्ता चिजहरू छ भने त्यो बिचमा पनि हामी परिवर्तन गर्छौँ। त्यो हिसाबले हाम्रो टेन्डर डकुमेन्टहरू त्यसरी एकपक्षीय रूपमा कुनै भेन्डरले लगानी गरेर त्यसरी चाहिँ एकपक्षीय बन्छ जस्तो चाहिँ मलाई लाग्दैन र त्यस्तो चिजहरू टेन्डर निस्किसकेपछि पनि कति चिजहरू कम्प्लेन आउँछ, मका पनि आउँछ। मका आउँदाखेरि मैले सबै चिज हेर्दाखेरि इनकेस साँच्चै त्यस्तो देखिएको छ भने त्यस्तो अवस्थामा यदि प्रुफ छ भने टेन्डर क्यान्सल पनि गर्छौँ हामीले। भनेपछि त्यस्तो चिजहरू चाहिँ हुँदैन। यदि हुन खोजिएछ भने त्यसलाई कन्ट्रोल गर्ने हाम्रो मेकानिजम पनि छ। भनेपछि ती कुराहरू सबै बजारको हल्ला मात्रै हो, सबै हल्ला हुन्। अब हामी फेरि कोरोनातिरै फर्क्यौँ। मन्त्रीज्यूले के निर्देशन दिनुभएको छ, कसरी अगाडि बढौँ भनेर भन्नुभएको छ? अब होइन, अहिले त मन्त्रीज्यूको निर्देशन भनेको यो कोरोना पेन्डेमिकमा कोरोना कन्ट्रोल गर्नको निम्ति सम्बन्धित नेपाल सरकारबाट गठित निकायहरूलाई चाहिँ दूरसञ्चार सेक्टरबाट चाहिँ सहयोग गर्ने, सहजीकरण गर्ने र यो बेलामा दूरसञ्चार सेवाहरूलाई चुस्त दुरुस्त हैन राख्ने, मेन्टेनेन्स गर्ने र अनि नेपाल सरकारले दिएको निर्देशनअनुसार चाहिँ सहुलियत चाहिँ ग्राहकहरूलाई सहुलियत दिने भन्ने कुराहरू हामी त्यो चिजहरू सबै चिजलाई चाहिँ पालना गरेर गइरहेका छौँ। विगतमा यहाँको सम्बन्ध चाहिँ पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ कसरी कोअर्डिनेट गरिरहनु भएको थियो? होइन, उहाँको पनि एउटै के हो भने नेपाल टेलिकम सबैभन्दा बलियो होस्, यसको सेवा सबै ठाउँमा पुगोस्, सबै दूरदराजमा नेपाल टेलिकमको सेवा पुगोस् र चाँडै यसले सर्भिस चाहिँ लन्च गरेर सबैभन्दा अगाडि पुगोस् भन्ने उहाँको इच्छा हो। त्यही अन्तर्गत नै 4Gलाई हामी छिटो छिटो ल्यायौँ। मध्यपहाडी लोकमार्गको चाहिँ फाइबरमा पनि हामीले धेरै काम गऱ्यौँ हैन। लाइन मिनिस्ट्रीको सहयोग नहुने हो भने त्यति धेरै हामी काम त गर्न सक्दैनौँ। धेरै हस्तक्षेप गर्नुहुन्थ्यो अरे नि त? होइन, त्यो चिज बजारका हल्ला मात्रै हुन्। म कम्प्लिटली एउटा प्रोफेसनल मान्छे, म टेलिकम्युनिकेसन इन्जिनियर हो हैन। इन्जिनियरको हिसाबमा प्रोफेसनल्ली काम कसरी गर्नुपर्छ त्यो चिजहरूमा कसैबाट पनि त्यो हस्तक्षेप छैन। मैले अहिले सुरुमा नि भने चाहे त्यो सञ्चार मन्त्रालय मार्फत होस्, चाहे चाहिँ सञ्चालक समिति मार्फत होस्, चाहे यहाँका सबै कर्मचारी हुन्, चाहे हामीले कोअर्डिनेसन गर्ने सबै सरकारी निकाय, सबै ठाउँबाट एकदमै राम्रो सहयोग नेपाल टेलिकमले पाएको छ। होइन, तर त्यस्तो 1 वर्षमा सक्यो भनेर हावादारी निर्देशन दिनुभयो? होइन, हावादारी निर्देशन नै होइन त्यो। मैले अहिले भने नि आइडियल कन्डिसनको सबै चिजहरू एज अ ट्र्याकमा गएको भए होइन त्यो चिजहरू सकिन्थ्यो भने, नसकिने होइन। तर त्यो निर्देशनको कारणले नै हामी धेरै काम गऱ्यौँ नि त।
नत्र त हामी त अहिले मैले भने तपाईँलाई 5-7 यहाँलाई कस्तो गोकुल बास्कोटासँग काम गर्न सजिलो भइरहेछ कि युवराज खतिवडासँग? होइन यस्तो मैले भर्खरै भने म एकजना प्रोफेसनल मान्छे हो होइन। प्रोफेसनल मान्छे र दूरसञ्चार सेवालाई यो नेपाल टेलिकमलाई राज्यको कम्पनी र नेपाली जनताको आफ्नो कम्पनी मनमुटुको कम्पनी बनाउने भन्ने उद्देश्य हो। प्रोफेसनली अगाडि जाने हो। यो हिसाबमा मलाई चाहिँ त्यस्तो कुनै मन्त्रीज्यूहरू भए पनि मलाई काम गर्न अप्ठ्यारो हुँदैन। सबैको सपोर्ट इक्वली सपोर्ट छ, एकदमै सपोर्ट छ। तर गोकुल बास्कोटाज्यूको चाहिँ धेरै विवादहरू पनि आए, हस्तक्षेप गर्नु भएन साँच्चै भन्नुहोस् त? होइन हस्तक्षेप छैन। हस्तक्षेप गएको भए त मैले कसरी काम गर्न सक्थेन? हस्तक्षेप गर्नु म एउटा प्रोफेसनल मान्छे हो होइन। प्रोफेसनल मान्छे हो, उहाँले चाहिँ मलाई जिम्मेवारी सरकारलाई उहाँको सिफारिसमा सरकारले मलाई जिम्मेवारी दियो। जिम्मेवारी दिएपछि हामी जुन प्लानहरू गरेर प्लानमा हामी कुरो काम गऱ्यौँ। अब यहाँको आगामी योजनाहरू के छ नेपाल टेलिकमको सुधारको लागि? किनभने विगतमा हामीले हेर्दाखेरि नेतृत्व चाहिँ एकदमै धेरै एक्सपिरियन्स भएको, अलिकति धेरै एक्सपिरियन्स हुँदाखेरि उहाँको एक्सपिरियन्स त युज होला, तर टेक्नोलोजीसँग समयअनुसार अगाडि बढ्नको लागि कतिपय केसमा चाहिँ सहज नहुने अवस्था पनि हुन्छ। अब यहाँ त एकदमै धेरै प्रोफेसनल यङ मान्छे हुनुहुन्छ। नेपाल टेलिकमलाई अब कसरी अगाडि लाने विचार गर्नुभएको छ? के छन् यहाँको योजनाहरू? मेन हाम्रो लक्ष्य भनेकै मैले सुरुमा पनि धेरै कुराहरू भनिसकेँ। राष्ट्रको सञ्चार भएको हुनाले नेपाल टेलिकमको सेवा सबै ठाउँमा पुगोस् होइन। सबै कुना काप्चामा हाम्रो सेवा पुगोस्, गुणस्तरीय सेवा पुगोस्, सस्तो होस् र सबैले चाहिँ चलाउन सक्ने स्थिति होस्। त्यसको निम्ति हामीले विभिन्न खालको सेवाहरू दिनुपर्ने हुन्छ। चाहे त्यो 2G होस्, 3G होस्, 4G होस्, फाइबर होस् होइन, भोइस सेवा होस्, त्यो सबै चिजहरू दिनुपर्ने भएको हुनाले आगामी दिनमा हामीले यो सेवालाई चाहिँ पहुँच विस्तार होइन, पहुँच विस्तार, त्यसको क्षमताको अभिवृद्धि र गुणस्तर सुधार यो गरेर हामी नेपालको बजारमा सबैभन्दा गुणस्तरीय सेवा सबैभन्दा धेरै ठाउँमा धेरै जनतालाई सेवा दिने र मार्केटको लिड गरिरहेको छौँ। त्यो एज अ लिडरकै रूपमा हामी अगाडि जाने हो। यसको निम्ति अहिले सञ्चालनमा रहेका परियोजनाहरू, FTTH परियोजनालाई अझ एग्रेसिभ रूपमा द्रुतगत रूपमा चाहिँ हामीले अगाडि बढाउनु छ। हामी कपर नेटवर्कलाई ग्रेजुअली विस्थापित गर्दै जान्छौँ। त्यो कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। र फाइबर नेटवर्कमा हामीले टेलिभिजन सर्भिसहरू, IPTV सर्भिसहरू पनि दिन्छौँ। त्यसको चाहिँ परीक्षण भइरहेको छ। यो लकडाउन नभएको भए हामी वैशाखदेखि नै यसको परीक्षण प्रसारण सुरु गर्ने भनेका थियौँ अनि यसले अलिकति रोकिएको छ। IPTV सर्भिस दिन्छौँ। त्यस्तै मैले अघि पनि भनिसकेँ, सानो स्केलमा 5G को परीक्षण पनि गर्छौँ र त्यो 5G मा चाहिँ नेपालको सन्दर्भमा यहाँको ICT सेक्टर, यहाँको कर्पोरेट सेक्टर, इन्डस्ट्रियल सेक्टरले कसरी त्यसलाई एडप्ट गर्छ आगामी दिनमा, त्यसको अध्ययन गरेर आउने दिनहरूमा हामी 5G मा कसरी जाने भन्ने बारेमा अध्ययन गर्छौँ यसमा। त्यस पछाडि हामी सबै सेवाहरू भइसकेपछि नि हामी बजारीकरण, बजारमा हामी कसरी जाने, बिक्री वितरण, यसको चाहिँ सेल्स प्रमोसनका कुराहरू हुन्छन्। त्यो सेल्स प्रमोसनलाई पनि अझ व्यवस्थित तरिकाले अझ द्रुतगत रूपमा चाहिँ हामी बजारीकरणलाई ध्यान दिन्छौँ भने त्यसपछि हाम्रो ग्राहकहरूलाई चाहिँ सेवा सहज तरिकाले दिने। अहिले पनि हामी डिजिटल मार्फत नै कति ग्राहकहरूलाई चाहिँ सेवा दिन सक्ने स्थितिमा छौँ। टपअप पनि डिजिटल प्रविधि मार्फत गर्न सक्छौँ, डिजिटल वालेट मार्फत दिन सक्ने स्थिति छ भने यसलाई अझ विस्तार गरेर ग्राहकको सेवालाई अझ अटोमेसन रूपमा, अझ प्रविधिलाई प्रयोग गरेर अझ सहज रूपमा अगाडि बढाउने हिसाबले हामी त्यो सेक्टरलाई पनि हामी हेर्छौँ। र अर्को भनेको नयाँ टेक्नोलोजीहरू, किनभने यो टेक्नोलोजी सेक्टर भनेको एकदमै फास्ट चेन्जिङ छ होइन। नयाँ टेक्नोलोजीहरू बजारमा आम ग्राहकको आवश्यकताको रूपमा चाहिँ ल्याउनु पर्ने सिचुएसन भयो भने त्यसको अध्ययन, परीक्षण र त्यसको चाहिँ एडप्सन गर्ने हिसाबले हामी त्यसमा पनि जान्छौँ। र यो चिजहरू लगायत हामीले राज्यलाई गर्नुपर्ने, राज्यको तर्फबाट गर्नुपर्ने र नेपाल सरकारले दिएको निर्देशनहरूलाई पालना गर्दै आफ्नो सेवालाई देशव्यापी रूपमा विस्तार गर्नको निम्ति हामी काम गर्छौँ।
हामीले टेक्निकल कुराहरू त धेरै गऱ्यौँ तर अलिकति म्यानेजमेन्टको कुरा गरौँ। नेपालमा यहाँलाई धेरै मान्छेहरूले चाहिँ सक्सेसफुल मान्छेको रूपमा पनि लिन्छन्, तर के कस्तो अब्स्ट्याकल्सहरू आउँदो रहेछ रियल लाइफमा काम गर्दाखेरि चाहिँ अलिकति बताइदिनुहोस् न। यो अब्स्ट्याकल भनेको चाहिँ खास गरी म पनि एउटा कोर इन्जिनियरमा काम गरेर आएको मान्छे होइन। इन्जिनियरिङ सेक्टर र यो व्यवस्थापन सेक्टर भनेको चिज फरक फरक चिज हुन्, तर इन्जिनियरहरूले पनि व्यवस्थापन गर्नै पर्ने हुन्छ र त्यो इन्जिनियर भएको हुनाले व्यवस्थापन पनि सजिलो छ, किनभने टेक्निकल तरिकाले व्यवस्थापन गर्न सकिन्छ होइन। अब्स्ट्याकल भनेको खासै मैले त्यति धेरै अब्स्ट्याकल देखाएको छैन र हाम्रो अहिले च्यालेन्जिङ भनेको नयाँ प्रविधि छ, नयाँ प्रविधिहरू चेन्ज गरिराख्नुपर्ने हुन्छ र अनि हाम्रो ह्युमन रिसोर्सलाई त्यो प्रविधिमा स्तरोन्नति गर्नुपर्ने, अपग्रेड गर्नुपर्ने, उहाँलाई ट्रेनिङ दिनुपर्ने। म आएको 1 वर्षमा सायद नेपाल टेलिकममा सबैभन्दा धेरै व्यक्तिलाई हामी ट्रेनिङ दियौँ, सिस्टमका ट्रेनिङहरू, जसले गर्दाखेरि हाम्रो सेवाहरू छिटो विस्तार पनि भयो, गुणस्तरमा सुधार पनि भयो होइन। त्यो हुनाले ह्युमन रिसोर्सलाई ट्युनिङ गर्ने कुराहरू होइन, त्यो चिजहरू च्यालेन्जिङ हो र हामी सरकारी कम्पनी भएको हुनाले सरकारी मानसिकता हुन्छ र हाम्रो धेरैजसो जनशक्तिहरू चाहिँ मोनोपोलिस्टिक मार्केट इन्भाइरोमेन्टमा काम गरेको, किनभने 55-56 सालसम्म त हामी मोनोपोली कम्पनी थियौँ, एकाधिकार मात्रै थियो, प्रतिस्पर्धी थिएन। त्यो बेलाको काम गर्ने तौर तरिका र अहिलेको काम गर्ने तौर तरिका त आकाश पातालको फरक छ भने त्यो जनशक्तिलाई हामी अहिले कम्पिटिटिभ बनाउन धेरै मिहिनेत गरेर अहिले धेरै कम्पिटिटिभ भइसक्यो। अहिले हाम्रो साथीहरू रात बिरात जुनसुकै टाइममा सेल्फ मोटिभेटेड भएर सेवा दिन जानुभएको छ होइन। त्यो भनेको के भने त्यो एचआरलाई ट्रान्सफर्मेसन गर्ने त्यो चिज च्यालेन्जिङ थियो र हामी त्यसलाई चाहिँ धेरै हदसम्म हामी सफल भयौँ त्यसलाई ट्रान्सफर्मेसन गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति। र अनि अर्को के भने व्यवस्थापनको हिसाबले हामी फेसिलिटेट गर्ने, इम्पावर कर्मचारीलाई गर्ने होइन, कर्मचारीलाई डिसिसन मेकिङ प्रोसेसमा इन्भल्भ गराउने र उहाँहरूलाई चाहिँ इम्पावर गर्ने हो भने त्यो काम गर्न सकिन्छ। अहिले हामीले हरेक कार्यालयले काम गरेको चिजलाई हामी डिजिटली ट्र्याक गर्न सक्छौँ। वेबसाइट मार्फत कुन प्रोग्राम कति काम भयो, कति बाँकी छ, कसको रेस्पोन्सिबिलिटी के हो भन्ने ती चिजहरू हामी सबै डिजिटल्ली अनलाइन मार्फत ट्र्याकिङ गर्न सक्छौँ। त्यसले गर्दाखेरि अफिस बिच प्रतिस्पर्धा भयो होइन। सर्भिस डिस्ट्रिब्युसनको कुरा, नयाँ लाइन डिस्ट्रिब्युसनको कुराहरू, क्वालिटी इन्हान्सको कुराहरू, मेन्टेनेन्सको कुराहरू अफिस बिच प्रतिस्पर्धा भयो। त्यसले गर्दाखेरि कर्मचारीहरूमा एउटा मोटिभेसन आयो। मोटिभेसन भनेको पैसा मात्रै होइन, पैसा मात्रै धेरै गरेर मोटिभेसन हुँदैन। मोटिभेसनका विभिन्न थ्योरीहरू छन्, त्यो थ्योरीहरूमध्ये जब डिजाइन गर्ने कुराहरू, जबलाई इन्रिचमेन्ट गर्ने कुराहरू र सेल्फ मोटिभ हुनको निम्ति उहाँहरूलाई चाहिँ डेलिकेट गरिदिने होइन, अथोरिटी डेलिकेट गर्ने र उहाँहरूलाई जिम्मेवार बनाइदिने र त्यसलाई हामी मोनिटरिङ गर्ने, त्यो विभिन्न उपायहरू हामी अवलम्बन गरेको हुनाले त्यो चुनौतीलाई चाहिँ हामीले चाहिँ अहिले चिर्न सकेका छौँ र हामी सरकारी कम्पनी भयो नि एकदम प्रतिस्पर्धी मल्टिनेसनल प्रतिस्पर्धी कम्पनीसँग हामी निकै तीव्र रूपमा अगाडि बढेका छौँ। अब नेपाल टेलिकमको च्यालेन्ज र अपर्च्युनिटिजहरू के छ? अपर्च्युनिटी त प्रशस्तै छ, किनभने अब सबै मार्केटहरू डिजिटलाइज हुन्छ, चाहे त्यो सरकारी सेवाहरू हो, चाहे अब एजुकेसन सेक्टर अहिले नै कति चाहिँ अनलाइन एजुकेसन सुरु भइसक्यो, चाहे त्यो एजुकेसन सेक्टर होस्, चाहे हेल्थ सेक्टर होस्, चाहे टुरिज्म सेक्टर होस्, चाहे एग्रिकल्चरल सेक्टर होस्, सबै सेक्टर भनेको डिजिटलाइज हुन्छ। डिजिटलाइज हुनको निम्ति कनेक्टिभिटी चाहियो, कनेक्टिभिटी हामीले दिने हो। त्यो भएको हुनाले अब अवसर एकदमै धेरै छ। यो कोरोनाले एउटा डिजिटल युगमा प्रवेश गर्नको निम्ति अपर्च्युनिटी पनि दिएको छ, अवसर पनि दिएको छ, त्यसलाई हामी प्रयोग गर्छौँ र हाम्रो धेरै अवसरहरू छन्। त्यो भएको हुनाले हामी नेपाल सरकारले डिजिटल नेपालको फ्रेमवर्कको अवधारणा ल्याएको छ, त्यसलाई पुरा गर्नको निम्ति नेपाल टेलिकमले धेरै सपोर्ट गरिदिन सक्छ होइन। कनेक्टिभिटीको कुराहरू अब सबै चिज वडा कार्यालयसम्म गभर्मेन्ट सर्भिसहरू जानुपर्ने हुन्छ। पहिला आम जनताहरू सेवा लिनको निम्ति चाहे नेपाल टेलिकमको सेवा होस्, चाहे ब्याङ्कको सेवा होस्, चाहे चाहिँ नेपाल सरकारको सेवा हुन्,
त्यो लिनको निम्ति सम्बन्धित कार्यालयमा जानु पर्थ्यो। अब डिजिटल प्रोसेसले के हुन्छ भन्दाखेरि सरकार, ब्याङ्क, दूरसञ्चार कम्पनी ग्राहकको घरमा पुग्ने भइसक्यो होइन, फिङ्गर टिप्सको आधारमा सेवा पुग्ने भइसक्यो भने त्यो सबै चिजहरू हामी दिन सक्छौँ र त्यो डिजिटल कन्भर्सनमा हामी सारथीको रूपमा हामी पार्टिसिपेन्ट सहयोगीको रूपमा हामी चाहिँ अगाडि जान्छौँ। यो भनेको हाम्रो लागि ठुलो अवसर हो। च्यालेन्जिङ भनेको त प्रविधि छिटो छिटो चेन्ज हुन्छ होइन, बिजनेस मोडल छिटो छिटो चेन्ज हुन्छ, डिस्ट्रप्टिभ टेक्नोलोजी आइहाल्छ, तुरुन्तै आउँछ। किनभने हामी भोइस सेवालाई व्हाट्सएप, भाइबर, फेसबुकले यति छिटो खाला भनेर सोचेकै थिएन नि केही समय अगाडि, तर अहिले त त्यसरी आयो। अनि त्यसपछि छिट्टै चाहिँ यो जुन काम गर्ने तौर तरिका अटोमेसनमा जान्छ भने त्यो हाम्रो बिजनेस मोडलहरू छिटो चेन्ज हुँदा त्यो चिज चाहिँ टाइमली हामी आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ अडप्ट गर्ने, त्यो चिज च्यालेन्जिङ हो। त्यो चिजहरू हामी चाहिँ कन्टिन्युस रूपमा यसको स्टडी गर्छौँ। विदेशमा के भइरहेको छ, इनोभेसन के भइरहेको छ होइन, आइटियूले पनि यसको गाइडलाइन्सहरू दिन्छ, जिएसएमले यसको गाइडलाइन्सहरू दिन्छ, भेन्डर कम्पनीहरूले पनि यसको बारेमा चाहिँ रिसर्चहरू गरिराखेका हुन्छन्। यो चिजहरूलाई हामी हेर्छौँ र त्यो चिज च्यालेन्जहरूलाई चाहिँ अवसरको रूपमा ट्रान्सलेट गरेर हामी अगाडि बढ्ने हो। र समग्र रूपमा आइसिटी सेक्टर राम्रो तरिकाले अगाडि बढ्यो भने यसले टोटल इकोनोमीलाई डिजिटलाइज गर्न, डिजिटल इकोनोमीमा प्रवेश गर्नको निम्ति, फाइनेन्सलाई डिजिटल इन्क्लुजनमा जानको निम्ति, डिजिटल फाइनेन्सियल इन्क्लुजनमा जानको निम्ति सबै चिजलाई यसले चाहिँ ट्रान्सफर्मेसन गरिदिने भएको हुनाले आइसिटी सेक्टरलाई भरपर्दो अनि सर्वपहुँच भएको र सर्वसुलभ यो बनाउनु पर्ने हुन्छ। यो चिज आगामी दिनको कामहरू हो। भनेपछि त्यो डिजिटलाइजेसनको लागि यहाँहरू तयार हुनुहुन्छ? हजुर, हाम्रो कनेक्टिभिटी मार्फत डिजिटलाइजेसनलाई हामी सहयोग गर्छौँ। अलिकति यहाँ व्यक्तिगत कुरातर्फ लागौँ, यहाँ आफै चाहिँ टेक्नोलोजी फ्रेन्डली कतिको हुनुहुन्छ? होइन, म सबै चिजहरू अफिसको कामहरू पेपर वर्क त म भनौँ न रेकर्डको लागि सही गर्ने मात्रै हो, नत्र म मोबाइल मार्फत नै इमेल, इन्टरनेटहरू युज गरेर हाम्रो सबै व्यवस्थापनका साथीहरूलाई इन्स्ट्रक्सन दिने कुराहरू होइन। हामी अहिले यो लकडाउनको पिरियडमा पनि भिडियो कन्फरेन्सिङ मार्फत मिटिङहरू गर्ने कुराहरू होइन, अनलाइनबाट काम गर्ने कुराहरू सबै चिज गर्छौँ। र अहिले हामीले हाम्रो सेवा सब्सक्रिप्सनको कुराहरू अनि त्यसपछि टपअपका कुराहरू पनि हामी डिजिटल रूपमा चाहिँ गर्ने भनेर त्यसलाई पनि अगाडि बढाएका छौँ। त्यो चिजहरू त्यो भएको हुनाले म चाहिँ यो डिजिटल प्रविधिलाई चाहिँ प्रयोग गर्छु। आगामी दिनमा अब डिजिटलाइजेसन हुन गइरहेको छ, यस्तो अवस्थामा यो ब्याङ्किङ, इन्सुरेन्स सेक्टरमा चाहिँ कस्तो खालको प्रविधि या के हुन सक्ने देख्नुहुन्छ यहाँले? होइन, हामीले त हाम्रो कनेक्टेड कस्टमर र राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याङ्किङ एक्सपिरियन्सलाई मिलाएर एउटा डिजिटल कम्पनी, फाइनेन्स कम्पनी सेटअप गर्ने र त्यो मार्फत डिजिटल फाइनेन्स सर्भिस दिने, युटिलिटी पेमेन्ट, ब्याङ्क ट्रान्सफर, ब्याङ्क डिपोजिट पेमेन्ट के चिजहरू छन् जुन फाइनेन्सियल ट्रान्ज्याक्सन हुन्छ त्यो सबै चिज चाहिँ डिजिटल मार्फत दिने भनेर कम्पनी सेटअप गर्न हाम्रो एलओआईको लागि संयुक्त रूपमा राष्ट्र ब्याङ्कमा पनि के अरे अप्लाई पनि गरिसकेको छ। त्यहाँबाट एलओआई आउने बित्तिकै हामी आफ्नै डिजिटल कम्पनी सेटअप गरेर, डिजिटल फाइनेन्स कम्पनी सेटअप गरेर इकोनोमीलाई, फाइनेन्सियल ट्रान्ज्याक्सनलाई, सबैलाई चाहिँ एक्टिभिटीलाई हामी डिजिटलाइज गर्ने, डिजिटल फाइनेन्स मार्फत धेरै कस्टमरलाई चाहिँ डिजिटल इन्क्लुजन गर्ने भनेर हामी अगाडि बढेका छौँ। अन्त्यमा नेपाल टेलिकमको ग्राहकहरूलाई, समस्त नेपालीहरूलाई यो कोरोनाको विरुद्ध यहाँहरू पनि लडिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ? कोरोना एउटा शताब्दीकै महामारी रोग हो र यसमा अहिलेसम्म नेपालमा जुन स्केलको सङ्क्रमण देखिएको छ त्यो नगन्य हो र यसलाई बढ्न नदिउँ। बढ्न नदिनको निम्ति आम ग्राहकहरू, आम जनताको आफ्नो आफ्नो ठाउँबाट ठुलो योगदान हुन्छ। यसको निम्ति नेपाल सरकारले लिएको स्टेप्सलाई सबैले इमान्दारिताका साथ पालन गरौँ र नेपाल टेलिकमले कोरोना पेन्डेमिकमा पनि नेपाल सरकारको नीतिलाई सहयोग गर्ने हिसाबले विभिन्न कार्ययोजनाहरू, एक्टिभिटीहरू ल्याएको छ। त्यो एक्टिभिटीहरूमा सहभागी भइदिनु हुन र नेपाल टेलिकमको सेवाहरू प्रयोग गर्न र सेवाहरूमा आएको केही गुनासोहरू छन् त्यसको निम्ति चाहिँ फिडब्याक दिनको निम्ति म आम दर्शकहरू, आम ग्राहकहरूलाई चाहिँ
यही अनुरोध गर्न चाहन्छु। यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। तपाईँलाई पनि विभिन्न कुराहरूको बारेमा चाहिँ प्रश्न पार्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।